र खेलको सुरुवात हरियो जर्सीमा त्रिवेनामी र नीलो जर्सीमा थ्री स्टार क्लब दुई जायन्ट टिमहरू भिड्दै आज निकै नै क्लेभर मेन्टालिटीका प्रशिक्षक हुन् मेघराज केसी र यसैबीच अट्याक गर्ने क्रममा मार्टिन्सको एउटा जाय लिफ्ट गर्दै यो बललाई हामीका अफिसर्सहरू खेल निहाल्दै जगजितको लिफ्टेड बल र पूर्ण सेभ गर्दै यो अट्याकमा आउन चाहन्छ थ्री स्टार जगजित श्रेष्ठ आर्मी अट्याकमा अहिले भरत खवास कट क्रिसन टर्न गर्दै देखिन्थे र यो थ्रु बल रहेको थियो सर्टको ट्रिगर गर्न सक्नु पर्थ्यो आर्मीले जिलेस्पी बल लिएर अगाडि बढ्दैछ लेफ्ट ह्यान्ड साइडबाट जिलेस्पी जङ्कार्की र यो सर्ट टार्गेटमा राख्न सकेनन् आदित्य लिफ्ट गर्दै यो बललाई मार्टिन्सको यो अजाई र यो सर्ट आयुषबाट र अर्को अटेम्प्ट सिधै गोलकिपरको हातमा सायद त्यहाँ ह्यान्डमा पनि लागेको थियो र मार्टिन्स अजाई बलेर अगाडि बढ्दै राम्रो अवसर मार्टिन्सको लागि निकै निकै नै राम्रो डिफेन्डिङ जितेन्द्रबाट कर्नर किक वाल बनेको छ आर्मीको डिफेन्स पनि फ्याक्ट्रीमा जसरी ससेहाङले अहिले टफ अफ हुँदै अफ डिफेन्समा पनि आफ्नो राम्रो रोल निभाइरहेका छन् र लगत्तै यो भने वन्डरफुल रकेट लन्च गरेका थिए डिस्टेन्सबाट लके लिम्बुले डिफेन्स मेकर वान अफ द गो बेस्ट गोल हुनेछ यो सिजनकै लकेनको र स्ट्राइकर्सहरूबाट जब गोल आइरहेको थिएन स्टेप अप गर्दै यङ फेनोमेनन थ्री स्टारका लकेन लिम्बु र यो गोल वान अफ द भेरी बेस्ट भन्ने हामी भन्न सक्छौँ निकै निकै नै राम्रो एक्जिक्युसन र विकेश कुथु जुन क्यालिबरका गोलकिपर छन् ती गोलकिपरलाई यो डिस्टेन्सबाट बिट गर्नु निकै नै उत्कृष्ट इक्वलाइजर चाहन्छ यहाँबाट राम्रो अफ द लाइन क्लियरेन्स थ्री स्टारको डिफेन्सबाट लकेन कम्बाइन हुन चाहिरहेका थियो राइट ह्यान्ड साइडमा केही स्पेस पनि रहेको थियो दिपेशसँग अलरेडी पोजिसनमा थियो उनी तर आर्मीले पनि यो सेट पिसबाट केही काउन्टर ब्रेकिङ मोमेन्टहरू सिर्जना गरिरहेको थियो भरत खवासलाई धेरै बेरसम्म बललाई होल्ड गर्न दिएन दिपेश गुरुङले त्यसपछि मार्टिन ससाइरहेका छन् यहाँ यो वान बी वान पोजिसनमा मार्टिन्स र जितेन्द्रको यसपटक पनि वर्ल्ड टाइम च्यालेन्ज बुक भइसकेका थिए मार्जिन अफ एरर एकदमै कम राखे गाह्रो हुन्छ यो अवस्थामा डिफेन्ड गर्नु टेक बहादुर बुढा थोकी अशोक खवाससँग र अशोक आफ्नो टिमको लागि पोजिसन जिते सनी पेन्जनकार स्पेस रहेको छ उनीसँग यो लेफ्ट फुटेड क्रस उनको हेडर छ जन्स मार्टिन्स है राम्रो सेफ खेलाडी आएका छन् सुशान्तसँग राम्रो पेस छ राम्रो फिजिकालिटी बोक्छन् उनी त्यसपछि टेकबहादुर राइटको च्यानलबाट एक्लै अगाडि बढ्दै टेकबहादुरको यो क्रस लकेन विदेशी सिफा मन्डुला डिफेन्सिभली पनि राम्रो छन् बक्स टु बक्स मिडफिल्डर उनलाई उतारे यसपटक पनि राम्रो हेटर नियर पोस्टमा पनि गरेका छन् रेगुलाइजर आर्मीको लागि विभागीय टोली हार मान्ने पक्षमा छैन दिनेश सेन्सन बराबरी गोल आर्मीको थ्री स्टार विरुद्ध खेलमा फर्किँदै आर्मी र अब भने खेल इन्ट्रेस्टिङ हुनेछ त्रिभुवन आर्मी एफसी जसले मेजोरिटी सेकेन्ड हाफको अन्डरडगको रूपमा खेलिरहेको थियो इन ए फ्ल्यास र सानो मोमेन्टमा ठुलो इम्प्याक्ट बनाएको छ दीपक देख्न सक्छौँ सुधीरको यो क्रस थियो सायद एक्सपेक्ट गरिरहेका थिए बललाई बाहिर जान महेन्द्र जस्तै खेलभरि निकै नै राम्रो पर्फर्मेन्स दिएका थिए उनले मिस गर्न पुगे अपर्च्युनिटी छजना खेलाडी बक्सभित्र रहेका थिए सर्ट गर्न यो क्रस यसपटक हेडर रहेको थियो विमलबाट तर विमलको हेडर निकै नै माथि विजय गोल हुन सक्थ्यो आर्मीको लागि र यसका साथै दशरथ रङ्गशालामा भएको छ यस खेलको अन्त्य दुई हेभी वेट जायन्ट्सहरूको बिचको यो प्रतिस्पर्धा थ्री स्टार र त्रिभुवन आर्मी फुटबल क्लब अङ्क बाँडेका छन् एक एक अङ्कमा चित्त बुझाएका छन् सेकेन्ड हाफ धेरै नै उतार चढावपूर्ण रह्यो दुवै टिमको लागि फर्स्ट हाफमा दुवै टिमले गोल गरेनन् तर सेकेन्ड हाफमा लकेनको त्यो वन्डरफुल गोल त्यो गोलबाट अग्रता दिलाएका थिए थ्री स्टारलाई लकेन लिम्बुले तर त्यसपछि लगत्तै
इक्वलाइजर रह्यो बराबरी गोल फर्काए